नमस्कार साथीहरू, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा चाहिँ हामी माइक्रोसफ्ट वर्डमा नेपाली टाइप गर्दाखेरि तर्कुले नआउने समस्याको समाधान गर्न सिक्नेछौँ। अब मैले यहाँ माइक्रोसफ्ट वर्डमा प्रीति फन्ट सेलेक्ट गरिसकेको छु। अब यसमा म कुकुर टाइप गर्न कोसिस गर्नेछु। कुकुर र हामीले यहाँ के देख्यौँ भन्दाखेरि कु भन्ने जुन तर्कुले छ त्यो तर्कुले नि यहाँ आइरहेको छैन। अब यो समस्या कसरी समाधान गर्ने भन्दाखेरि तपाईँ पहिला आफ्नो माइक्रोसफ्ट अफिस वर्डको अफिस बटनमा अथवा फाइल मेनुमा जानुहोस्। त्यसपछि अप्सनमा क्लिक गर्नुहोस्। अप्सनमा क्लिक गरिसकेपछि तपाईँले वर्ड अप्सनको एउटा विन्डो पाउनुहुनेछ। यसमा तपाईँ प्रुफिङमा जानुहोस्। प्रुफिङमा गइसकेपछि हामीले यहाँनिर देखिरहेका छौँ अटो करेक्ट अप्सन भनेर, यो अटो करेक्ट अप्सन बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले देख्नुहुनेछ अटो फर्म्याट। अब अटो फर्म्याटमा चाहिँ रिप्लेसमा चारवटा टिक मार्क हटाउनुहोस्। पहिला स्ट्रिङ क्वेट, अब युवाला फर्स्ट युवाला हटाउनुहोस्। त्यसपछि अर्डिनल्स फर्स्ट विथ सुपरस्क्रिप्ट युवाला, त्यसपछि फ्र्याक्सन, त्यसपछि हाइफन। अब यति कुरा यसको हटाइसकेपछि फेरि तपाईँ अर्को कहाँनिर जानुहोस् भन्दाखेरि अटो फर्म्याट एज यु टाइपमा जानुहोस्। अब यसमा पनि हामीले त्यही चारवटा रिप्लेस एज यु टाइपमा यी चारवटा स्ट्रिङ क्वेट्स, त्यसपछि फ्र्याक्सन, त्यसपछि अर्डिनल्स, त्यसपछि हाइफन्समा क्लिक गरेर ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि ओके गर्नुहोस् र अब टाइप गरेर हेर्नुहोस्। हाम्रो तर्कुले आउने समस्या चाहिँ समाधान भइसकेको छ। अब हामीले कुनै बेला के हुन्छ भन्दाखेरि नेपाली टाइप गर्दाखेरि जस्तै हामीले टेबलमा केही टेक्स्टहरू टाइप गर्नु पऱ्यो। अब यसमा मैले के लेख्छु भन्दाखेरि अब यसमा क्रम सङ्ख्या हुन्छ होइन, पहिला क्र त्यसपछि स। यहाँ देख्नुभयो होला प्रब्लम के आइरहेको छ। मैले यहाँ क्र टाइप गरेको थिएँ तर यो अर्कै फन्ट अर्कै टेक्स्टमा चेन्ज भयो। फेरि पनि गर्छु म क्र डट स। ओके यो ठिक छ। अब यसमा नाम टाइप गर्छु, नाम टाइप गरेको नम भइरहेको छ। अब यो वास्तवमा के भएको हो भन्दाखेरि चाहिँ जब हामीले इङ्ग्लिसमा टाइप गर्छौँ, इङ्ग्लिसमा टाइप गर्दाखेरि फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ। अब यो पनि भएको त्यही नै हो, फर्स्ट लेटर यहाँ क्यापिटल भएको छ। त्यसैले अब यसलाई सल्भ गर्नका लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला म यसलाई डिलिट गर्छु। ओके यो डिलिट भइसकेपछि तपाईँ फाइल मेनुमा जानुहोस्। त्यसपछि अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि प्रुफिङमा क्लिक गर्नुहोस्। प्रुफिङमा क्लिक गरेर फेरि अटो करेक्ट अप्सनमै जानुहोस् र अटो करेक्ट अप्सनमा गइसकेपछि यहाँ अटो करेक्ट भन्ने एउटा ट्याब रहेको छ, अटो करेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले दुईवटा टिक मार्क हटाउँदा राम्रो हुन्छ। अब क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स, सेन्टेन्सको फर्स्ट लेटर चाहिँ क्यापिटलाइज गर्छ, यसमा टिक लगाइएको छ भने चाहिँ त्यसैले यसलाई पनि हटाउँदा हुन्छ। र अर्को चाहिँ क्यापिटलाइज फर्स्ट लेटर अफ टेबल सेल भन्ने छ, यसलाई पनि तपाईँले अनटिक गर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्नुहोस्, फेरि ओके गर्नुहोस् र अब टेबलमा टाइप गरेर हेर्नुहोस्। तपाईँले कुनै पनि प्रब्लम फेस गर्नुहुन्न। ओके हामीले क्रम सङ्ख्या पनि टाइप गऱ्यौँ, नाम जस्तै नाम ओके यो एकदम पर्फेक्टली अहिले चाहिँ यो नेपालीमा टाइप भइरहेको छ। यसै ठिगाना ओके। अब यसरी कुनै पनि यहाँ प्रब्लम देखिरहेको छैन। साथीहरू तपाईँले यस भिडियोमा भन्न खोजेको कुराहरू राम्रैसँग बुझ्नुभयो होला। अझै पनि कि माइक्रोसफ्ट वर्डमा केही प्रब्लमहरू छ भने, केही क्वेसनहरू छ भने कमेन्ट बक्स मार्फत सोध्न सक्नुहुनेछ। यस भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म अर्को भिडियो लिएर आउने नै छु।